धन्यवाद। म कलाकार जय किसान बस्नेत, सम्पूर्ण हाम्रो यो इन्टरभ्यू हेरिरहने दर्शकवृन्दहरूलाई म जय किसान बस्नेतको तर्फबाट नमस्ते। नमस्ते, म कलाकार एलिना रायमाजी। हाम्रो यो इन्टरभ्यू हेरेर बस्नेत सम्पूर्ण म कलाकार एलिना रायमाजीको फेरि पनि नमस्ते। तपाईँको धुम थ्री कस्तो टाइपको फिल्म? धुम थ्री एउटा मनोरञ्जनले भरिएको चलचित्र हो। जुन दर्शकहरूको चाहना हुन्छ चलचित्र हेर्न जाने भनेको मनोरञ्जनको लागि नै हो होइन, त्यही दर्शकहरूको चाहनालाई ख्यालमा राखेर हामीले एकदमै मनोरञ्जनले भरिपूर्ण चलचित्र बनाएका छौँ धुम थ्री। योभन्दा अगाडि मैले जुन जुन चलचित्र बनाएँ त्यो सबै दर्शकहरूले मन पराउनु भयो। आशा छ धुम थ्री अझ त्योभन्दा बढी मन पराउनु हुनेछ, किनकि धुम थ्रीमा दर्शकहरूले एउटा चलचित्रमा के खोज्नुहुन्छ त्यो हरेक चिज छ, जस्तै यसको एक्सन, यसको गीत सङ्गीत, यसको कथावस्तु, यसमा का कलाकारहरूले गर्नुभएको अभिनय सबै एकदमै राम्रो भएको हुनाले म एकदम विश्वस्त छु कि होइन धुम थ्री चाहिँ दर्शकहरूले एकदमै मन पराउनुहुनेछ। धुम थ्रीको नायिका, तपाईँको नायिका कतिको नम्बर? धुम थ्री उसको पहिलो फिल्म हो, पहिलो नम्बर हो, पहिलो नम्बर हो उसको फर्स्ट फिल्म हो भन्दा उसको चाहिँ पहिलो हो। तपाईँको? मैले त अब खै कतिजना भयो भने धेरै छ खेल चाहिँ नायिका मात्र त्यो गर्नै भ्याइँदैन नि। यस्तो हो नि त, जतिवटा मुभी गर्नु उतिवटा नायिका भयो होला नि, कतिवटा गर्छ त सौरा त सयवटा भन्दा नायिक फिल्म होइन, त्यसमा सयवटा नायिका सयवटा होइन धेरै छ, दोहोऱ्या पनि छ होइन त्यो हिसाबले होला नि 40-50 नायिका त भयो होला नि। अनि उहाँ चाहिँ अलिकति विशेष नायिका भन्ने कुरो विशेष भएर त धुम थ्री मिले भनेपछि हामीले के भनेर सम्बोधन गरौँ उहाँलाई? विशेष उसलाई यो रोलमा फिट थियो होइन, ऊ एकदम ट्यालेन्टेड थियो त्यही कारण त ल्यायो। मेरो भनाइ त्यही हो, बरु तपाईँको प्रश्न सोधाइ चाहिँ अलि बुझेँ मैले होइन, मेरो भनाइ त्यही हो, उहाँले अब ममा केही ट्यालेन्ट देख्न हामीले सिरियल हँसाउँछ अनि सिरियलसँगै गरेका हौँ, त्यही काम गर्दा गर्दै मेरो काम मन पार्न सायद मेरो डान्स पनि ठिकै गर्छु होला, एक्टिङ पनि ठिकै गर्छु, त्यही भएर राम्रो गर्छ ठिकै गर्ने मान्छे फिल्ममा काम हुँदैन, ठिकै मात्र गरेर फिल्म खेल्न मिल्ने भए नेपालमा भारतीय सबै हिरोइन बन्थ्यो होला, हिरो बन्थ्यो होला, भिलेन बन्थ्यो होला होइन, केही विशेष चिज भएको भएर नै। अनि स्पेसल तपाईँको डान्स एकदमै राम्रो छ, अनि बजार व्यापकै हल्ला छ, यतिको नाच्ने हिरोइन छैन भन्ने कुरा छ, त्यो कारण चाहिँ के होला? यस्तो यतिको नाच्ने हिरोइन छैन भन्दा पनि मैले अब म्युजिक भिडियोमा त अब जतिको म नाच्छु त्यतिको देखिन्न होइन, तर म आफू पनि ढुक्क छु जे होस् म लाइभ डान्स चाहिँ राम्रै गर्छु जस्तो लाग्छ मलाई। उसले अझ यो फिल्ममा धेरै नाच्नु पाएको छैन किनभने यसो गीतमा अलिक धेरै नाच्ने म्युजिक पनि थिएन, अब आउने फिल्महरूमा उसले देखाउँदै जान्छ उसको ट्यालेन्ट। म धेरै जस्तो अरू स्यार सङ अनि जो डान्स भन्दा पनि आइटम सङ चाहिँ अलिक धेरै गर्छु, मलाई मन पनि पर्छ। अक्सर तपाईँहरू दुईजना विवाद हुन्छ अरे क्यामराभन्दा भित्र, तपाईँ पनि त्यही अरू मध्येमै पर्नु नि है छ, किनभने अहिले न्युजको लागि जे पाइ हेडलाइन लेखिदिन्छ नि त्यहीदेखि रिस भन्नुभयो होला होइन, अनि यसमा भनिदिन्छु म जहाँ झगडा त्यहाँ माया तगडा भन्ने सुने होइन, हाम्रो सबै एउटै ग्रुप हो होइन, हामी यो मुभी गर्दाखेरि सबै एउटै घरको परिवार चाहिँ भएर गर्न पायौँ, त्यही भएर झगडा भन्ने कुरो नि परिरहन्छ, झगडाभित्र माया पनि हुन्छ, यस्तै हो। माया चाहिँ अलिक डरै छ भनेपछि जे सर जस्तो यस्तो हो, माया डरै छ मतलब अब माया त डरै छ मतलब, तर त्यो मायाको नि ठाउँ हुन्छ होइन, कोही दाइसँगको माया, आमासँगको माया, बाबासँगको माया, अब बोयफ्रेन्डसँगको माया, मतलब उहाँलाई मैले एउटा राम्रो मलाई मैले रेस्पेक्ट गर्ने सर मान्छु होइन, त्यही भएर मैले उहाँलाई सम्मान गर्छु त्यही भएर। तपाईँको यात्रा कहिलेसम्म हुन्छ? यात्रा अब जहिले तक मरिन त्यसलेसम्म ढुम्फोमा ढुम्फो कहिलेदेखि सुरु यस्तो हो, अब यात्रा कहिलेसम्म मतलब अब सायद अब उहाँ पनि यही फिल्डमा, उहाँ त अब 100% यही फिल्डमा हुनुहुन्छ होइन, म पनि अब बिहा गरेर कतै गइनँ, यही फिल्डमा बसिरहेँ अनि पक्कै पनि जहिले तक मरिन त्यसले तक सँगसँगै काम गर्ने छौँ। तपाईँको यो धुम थ्री अरू फिल्मभन्दा फरक के? फरक भनेर त्यस्तो फरक छैन, फरक त फरक छ, कति फिल्म मैले हेर्छु होइन दर्शकहरू वाक्क भएर त्यो होइन बिचमै गाली गरेर निस्केको देख्छु, कतिले बिचमै फिल्म छोडेर गएको देख्छु होइन, फरक यो छ कि मैले त्यस्तो फिल्म बनाएको छैन, उहाँहरू हलमा भित्र बस्नु जेल होइन
2.5 घन्टा चाहिँ एकदम भरपूर इन्जोय गर्नुहुनेछ। मैले त्यसलाई नै ख्याल राखेर, किनभने म पनि एउटा राम्रो दर्शक हुँ, म पनि हलमै गएर अरू पनि फिल्म हेर्छु होइन, म राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। यदि मेरो फिल्म नराम्रो भए भए म यसरी मिडियामा आउँदै आउन थिएँ। मेरो योभन्दा अगाडि कति फिल्महरू आए, हालसालमा पनि कति आए, म दर्शकहरूलाई फिल्म हेरिदिनु भनेर कहिले पनि इन्टरभ्यूमा नि आइनँ, म पब्लिसिटीमा नि गइनँ। तर म यो धुम 3 चाहिँ मैले धेरै पटक हेरिसकेँ होइन, उहाँहरूलाई एकदमै मनपर्छ। म तपाईँहरूकै प्रोग्राम मार्फत यो पनि भन्न चाहन्छु कि होइन, यही असोज 5 गतेबाट धुम 3 चल्दैछ, तपाईँहरू हलमा गएर हेर्नुहोस्। यदि तपाईँलाई यो फिल्म चित्त बुझेन भने मैले पोस्टरमा पनि लेखाएको छु, फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। यदि तपाईँलाई मनोरञ्जन भएन भने, तपाईँलाई बोर लाग्यो भने, तपाईँलाई नराम्रो लाग्यो भने होइन, एकदम म आफै नै हलमा पुगिनेर हुन्छु होइन, मलाई नै समाउनुहोस्। यदि म छैन भने हलमा गएर तुरन्तै टिकट काउन्टरमा गएर टिकटको पैसा फिर्ता माग्दा नि हुन्छ, म सबै हलमा भनेर राखिरहन्छु। यही सन्दर्भमा अलिकति तपाईँहरूको गीत एक टुक्रा डोसाइट भन्ने कि गीत छ नि, एक्साइटेड भन्ने के एकचोटि डिजाइनर गाएर सुनाइदिनुहोस्। मेरो स्वर त त्यस्तै हो, गाएर उसले मेरो स्वर पनि त त्यस्तै हो, सुन्नु भएको छ त हजुर। त्यो गीत कस्तो खालको छ? होइन अहिले गीत त त्यो हाम्रो टङ्क बडा थुकीले गरेको सङ्गीत हो होइन, टङ्क बडा थुकी आफैले गाएको छ, र त्यो तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो भन्ने होइन। अहिले युट्युबमा नि सबैले मन पराइरहनु भएको छ, अहिले 6 लाख नाम लागेको अरे। र सबभन्दा राम्रो कुरो चाहिँ के छ भने होइन, कमेन्टहरूमा 99.9% कमेन्ट राम्रो छ कि, त्यो हिसाबले नि दर्शकले गीत मन पराइरहनु भएको छ। गीत जस्तै टेलरले पनि अब धेरै समयसम्म एक हप्तै ट्रेन्डिङमा बस्यो, टेलर पनि मन पराइरहनु भएको छ। जब टेलर आयो, टेलर आएपछि नेपालभरबाट हजारौँ हजार ट्रोल बनेर आइरहेछ। अहिले फिल्म लाइनतिर नि हल्ला भइसक्यो कि धुम 3 जतिको ट्रोल अहिलेसम्म कुनै पनि फिल्मको बनाएको छैन अरे, भने मतलब दर्शकहरूको माया त हो नि। त गाना कतिवटा छ? गाना यसमा अहिले 2 गाना घटाउँदै जानुभएको छ अरू फिल्ममा भन्ने खास कारण? होइन, यसमा अलिकति फिल्मको डिमान्ड पनि हो, त्यो भएर पनि हो होइन। तर फिल्म हेरुन्जेलमा त्यो हाम्रो गानाको उहाँहरूलाई त्यो वास्तै हुँदैन कि, भने मतलब अरू पनि छ, ब्याकग्राउन्ड गीतहरू त छ हाम्रो अरू पनि होइन, तर नाच्दिने गीत भनेर 2 छ। तपाईँले जुन टेक्निकल टिम लिनुभएको छ नि, त्यो टिम लिएर काम गऱ्यो भनेर फिल्म लाइनका थुप्रैले तपाईँले गाली गऱ्यो भन्ने कुरा सुनिन्छ, खास कुरो के हो? त्यो अलिक अगाडिको कुरो हो, टेक्निकलमा त होइन, कलाकारहरू मैले छान्दा पनि मेरो 2-4 डिस्ट्रिब्युटरले पनि छोडाएकै हो होइन। तर अहिलेको नेपालको नम्बर 1 डिस्ट्रिब्युटर सुनिल मान्दर भाइले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ किनभने त्यो स्क्रिप्टमा जो कलाकारमा आयो म उसैलाई ल्याउँछु। मेरो फिल्म कसलाई लिँदाखेरि टेक्निसियन डिपार्टहरू पनि कसलाई लिँदाखेरि मलाई काम सजिलो हुन्छ, म उसलाई लिने हो होइन। डिस्ट्रिब्युटर हलवालाहरूको काम भनेको फिल्म चलाउने हो, हाम्रो काममा हस्तक्षेप गर्ने होइन नि त। मलाई हस्तक्षेप, म अरूको काम पनि गर्दिनँ, मेरो काम पनि कसैले गरे म मन पनि पराउँदैन। नयाँ अध्याय सुरु हुँदैछ अरे, खास त्यस्तो विशेष के छ? त्यो भनिहाल्यो नि हुन्न, त्यो फिल्म आएपछि होइन दर्शकहरूले कतिको मन पराउनु हुन्छ त्यसमा डिपेन्ड गर्छ होइन। छ यहाँ टेक्निकल चिजहरूमा हामीले अलिक नयाँ नयाँ चिज गर्न खोजेको छ यो पनि फिल्ममा। त्यो पहिला पब्लिकको अब चाँडै आउँदैछ, असोज 5 गतेबाट दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, त्यसपछि म भन्छु त्यो बारेमा। रिलिज डेट अलिक पछाडि सार्नु कारण छैन, असोज 5 गते मैले भनेको थिएँ, असोज 5 गते नै आउँछ, सर्दैन, कुनै हालत पनि सर्दैन, असोज 5 गते नै आउँछ। थुप्रै म्युजिक भिडियो खेलिसक्नु भएको नायिका, फिल्ममा पहिलोचोटि खेल्दै हुनुहुन्छ, खेलिसक्नु भयो, कस्तो लाग्यो? मुभी गर्दा एकदम रमाइलो लाग्यो होइन, अब म्युजिक भिडियो गरिरहेको बानी, अनि मुभी गर्दाखेरि हल्का गाह्रो पनि भयो, तर पनि त्यस्तो धेरै गाह्रो भएन, किनभने मैले जय सरसँग धेरै पहिला सिरियली हँसाउँछ अनि सिरियल गरिसकेको थिएँ, त्यही भएर त्यस्तो गाह्रो भएन। तर पनि जे होस् मुभी गरेर म खुसी छु। जुन बजारमा नकारात्मक हल्ला आउँछ नि हिरोइन बन्नको लागि चाहिँ प्रड्युसरसँग डाइरेक्टरसँग नचाहिने कुराहरू हल्ला हुन्छ, त्यसमा चाहिँ तपाईँलाई कस्तो त्यो साँच्चै हो कि त्यस्तो? मलाई नि लाग्छ हुन्छ जस्तो लाग्छ होइन, तर आफू अब कहाँ तक बस्ने हो, कहाँ तक आफूमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई त, किनभने अब आफूले जस्तो व्यवहार गर्यो त्यस्तै हुने हो, आफू भलो जगत भलो हुन्छ नि। यस्तो कस्तो भन्दा मलाई म्युजिक भिडियो क्षेत्रमा होइन, मलाई यो क्षेत्रमा आउनको लागि एकदम म मेरो दाई दिदी सिङ्गर भइसकिन्छ, त्यही भएर मलाई सजिलो छ, किनभने त्यो क्षेत्रमा म त्यस्तो केही उमा त्यस्तो केही उपार गर्नै परेन। त्यहाँबाट यो अहिले फिल्ममा आउने क्रममा म फिल्म गर्दिनँ भनेर त्यस्तै ऊ मान्छेहरूलाई भेट्न जाने, ऊ
मुभीको कुरा गर्न बोलाउँछन् अनि कफी खाम भन्छन् अनि त्यहाँबाट भेट्ने त्यहाँबाट फेरि घर गयो त्यहाँबाट अब त मुभीको कुरा हुन् मुभीको कुरा त्यतिकैमा खतम हुन्छ त्यस्तो गर्दा गर्दा म वाक्क भएर यस्तो जाब हुने आइन्छन् त्यस्तै हेर्छन् कुरा गर्ने छोड्दिने हेर्छन् भनेर त्यस्तो भएर ऊ गरेर बसिदिउँ त्यस पछाडि जय सरले मुभीको कुरा राख्न त्यस पछाडि मैले मुभी पनि गरेँ सायद मेरो भाग्यमा अहिले आएर मुभी खेल्न लेखेको थियो त्यही भएर जो ऊ भयो होला भनेपछि फिल्म क्षेत्रमा गफाडीहरू धेरै छ सबै छन् भन्दिनँ राम्रो मान्छे पनि छन् नहुने होइन होइन तर तिनीहरूले गर्दा यो फिल्मलाई नै अलि बिग्रिएछ तिनीहरूले गर्दा नराम्रो सोच्छन् यो लाइनलाई अब नयाँ आउन चाहने नायिकाहरूलाई चाहिँ बन्न चाहने नायिकाहरूले तपाईँ के भन्नुहुन्छ अब नयाँ आउन चाहने नायिकाहरूलाई म के भन्छु भने त्यही हो तपाईँ प्रति जय किशन बस्नेतको चाहिँ हेराइ कस्तो रह्यो तपाईँको धारणा कस्तो भयो राम्रो कि नराम्रो तपाईँले खुलस्त पारिदिनुहोस् न अब हेराइ कस्तो रह्यो त त्यो मलाई थाहा भएन होला हेर्न त राम्रै हिसाबले हेर्नुहुन्छ होला तर पनि कस्तो भन्दा एकदम सजिलो हुनुहुन्छ उहाँ इजी मान्छे हुनुहुन्छ होइन केही काम अराउन उड्न पनि एकदम सजिलो त्यही भएर मलाई उहाँ त्यस्तो नराम्रो लागेन पक्कै पनि केटी मान्छे ठिक हुने होइन केटा मान्छेले केही पनि गर्दैनन् जस्तो लाग्छ ढुक्क म त किन खोइ पनि बच्चैबाट सानैबाट चाहिँ आफूमा ढुक्क भएको मान्छे मलाई मन लागेको काम गर्छु मन नलागेको म घमण्ड भन्दिनँ म यो आत्मविश्वास हो होइन मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ अहिलेसम्म त हार्नु परेको छैन अब फेरि नेपाली फिल्मको सिचुएसन यस्तो भइसक्यो कि होइन अब हप्तै पछि चारवटा पाँचवटा फिल्म नजुदिकन साध्य नै छैन किनभने वर्षमा 52 हप्ता हुन्छ फिल्म बन्छ 200-300 अनि हप्तामा 3-4 फिल्म त आउने नै भयो अब त्यो फिल्म आयो भन्दैमा जुत्तालाई डराएर बस्यो भने त यहाँ वर्षसम्म पनि पालो आउँदैन त्यही भएर आफ्नो चिज राम्रो हुनुपर्छ फिल्म राम्रो छ भने जोसुकै जुत्तोस् योभन्दा अगाडि मेरो धुम्टु चल्दा पनि त 5 फिल्म जुत्याएको थियो अर्को हिन्दी फिल्म पनि थियो एउटा कि दुइटा 6-7 फिल्म जुत्दा पनि त्यत्रो रेकर्ड धुम्टुले राख्यो भने होइन धुमथ्रीले पनि राख्छ छन् योपालि जम्मा 3 फिल्म छ धुमथ्री हेरेर दर्शकले के पाउँछ मनोरञ्जन दर्शकहरू फिल्म हेर्न जाने भनेको मनोरञ्जन हो मनोरञ्जन एकदम दर्शकहरूले भरपूर पाउनुहुन्छ लभ स्टोरी छ कि नै फिल्ममा मनोरञ्जन मात्रै हो कि लभ स्टोरी पनि छ सबै मनोरञ्जन भनेपछि सबै पऱ्यो नि मनोरञ्जन भने जस्तै एकदम सेन्टिमेन्ट सिनलाई नि मनोरञ्जन भनिन्छ भने मतलब सेन्टिमेन्ट सिनमा दर्शकहरू रुनु भयो भने आँसु आयो भने त्यो पनि मनोरञ्जन नै हो भने मतलब हाँस्नु हँसाउनुलाई मात्र मनोरञ्जन भनिँदैन त्यही पनि धुमथ्रीमा सबै प्याकेज छ अब कमेडी त थ्रु आउट कमेडी नै फिल्म हो होइन साथसाथै एक्सन पनि छ सेन्टिमेन्ट सिनहरू पनि छ सबै चिज मनोरञ्जनको लागि जे जे चाहिन्छ सबै चिज छ त्यही भएर त मैले भनेको छु नि मनोरञ्जनको 100% ग्यारेन्टी भने जस्तो मेरो युट्युबमा राखेको टेलर गीतहरूमा अलिकति त्यो सम्बन्धित उहाँ खेल्नुभएको फिल्मका मान्छेहरू हो या को हो उहाँले 2-4 कमेन्ट पनि गर्नुभएको थियो यदि उहाँहरूको फिल्ममा नेपालका नम्बर 1 ह्यान्डसम छ भने अब म त अनुहार दनाको मान्छे किन डराउनु त होइन मैले उहाँहरूलाई केही पनि भनेको छैन अहिलेसम्म तर उहाँहरूको मान्छेले चाहिँ नचाहिँदो कमेन्ट गर्ने स्ट्याटस राख्ने अनि अलिकति अलि जातीयताको कुरा निकालिदिने यो गरिरहनु भएको छ जस्तै हालसालै मेरो एकजना लिम्बुवानको अध्यक्ष अरे पूर्वबाबु होइन उहाँले पनि मेरो बारेमा अनेक स्ट्याटस लेख्नु हुँदो रहेछ अनि उहाँसँग मेरो फेसबुकमै झडाइ पऱ्यो ऊ अनेक त पुरा धेरैचोटि मध्यरातमा समेत हाम्रो ऊ डिस्कस परिरहेको छ झडै परिरहेको छ होइन म चाहिँ यस्तो जातपात एरिया यस्तो म कुरै गर्दिनँ कि किनभने एरिया भने कुकुर हुन्छ प्रत्येक कुकुरले पनि जातपातको कुरा कहिले पनि गर्दैन हामी मान्छे भएर जातपातको कुरा किन गर्ने जस्तै म चाहिँ के भन्छु भने नेपाली हामी सबै नेपाली एउटै हो क्या मलाई चाहिँ अलिकति मङ्गोलियन जातिको मान्छेहरूले चाहिँ होइन अलिकति सबैलाई म भन्दिनँ जस्तै यहाँ मेरो एकदम मिल्ने यहीँ अगाडि बसिरहनु भएको छ आइते तामाङ उहाँ मेरो मलाई यति हेल्प गर्नुहुन्छ उहाँले मेरो जति पनि साथीहरू छ म्याक्सिमम् लगभग 90% त मेरो होइन मङ्गोलियन साथी मतवाली साथीहरू नै हुनुहुन्छ तर पनि मेरो कमेन्टमा युट्युबको कमेन्टमा होस् अथवा फेसबुकमा होस् जे पनि कमेन्ट अथवा नेगेटिभ कमेन्टमा चाहिँ होइन लगभग 100% यो मतवाली जातबाट आइरहन्छ कि म उहाँहरूलाई के भन्छु भने होइन म जातपातको कुरा त गर्दिनँ म आज पहिलोचोटि भन्दैछु त्यस्तै जातपातकै कुरा गरेँ नि म पनि आधा मतवाली नै हो कि म बसेको क्षेत्रीय हो होइन तर मेरो मम्मी मङ्गोलियन हो अलिअलि हाम्रो अनुहार अलिअलि मङ्गोलियन आउँदैन मेरोभन्दा अहिले सविताको बढी आउँछ हाम्रो सलनको दाइपट्टि ल्याएर उसले कोरियन कोरियन देखिन्छ तर मैले जातपातको कुरा कहिले पनि गरिनँ अस्ति यही कुरालाई लिएर होइन के अरे नेपालकै के अरे नम्बर 1 ह्यान्डसम हिरो छ अरे अब जयकिशन प्रसाद गरे धुमथ्री गोलखाडी गयो के भन्यो त्यही बेला मैले कुरा गरेको थिएँ डिस्कस भएको थियो त्यत्रो ह्यान्डसम सो भएपछि म सकिन डराउँदा होइन अनि त्यही पनि म यो जातपातमा चाहिँ म अल्झिन चाहन्न
मैले भनिहालेँ है, त्यो एरिया कुकुरले बनाउँछ नि, त्यो कुकुरले समेत जातपातको कुरा गर्दैन। तर हामी नेपालीहरू जातपातको कुरा किन गरिरहेको छौँ? हामी सबै नेपाली एक हौँ कि? यदि दुश्मनी नै गऱ्यो भने विदेशीसँग गर्ने नि, हामी जुतेर मतलब छैन। मैले यो म आधा मङ्गोलियन हुँ भनेर भने मैले पहिलोचोटि उहाँहरूलाई सुनाउनु लागेँ। यही कुरा सुनेर मलाई दुई चारजना यो मङ्गोलियन साथीहरू ओहो तपाईँले हाम्रो भान्जा रहेछ भनेर मलाई कमेन्ट हान्नुभएको थियो। आइन्दा तपाईँलाई यस्तो आउँदैन अरे, त्यसपछि मैले त्यो कमेन्टै डिलिट हान्न लगाइदिएँ। भन्दा मात्रै यो जातपातको कुरा गर्नुहुन्न कि? फिल्म भने मनोरञ्जन हो, मनोरञ्जनको लागि हेरिन्छ, मनोरञ्जन भरपूर छ। असोज 5 गते थाहा भइहाल्नुहुन्छ, फिल्म सबैको चलोस्, मेरो पनि चलोस्, उहाँहरू पनि चलोस् होइन। तर यो जातपातको कुरा अगाडि ल्याएर फिल्म चलाउनु राम्रो होइन। त्यही त पहिला लभ पऱ्यो, त्यसपछि बिहा भयो हाम्रो, फेरि डिभोर्स नै भएछ। डिभोर्स भए फेरि किन सँगै आएको? जय किसानको बिहे भएको कुरा पनि कसैलाई थाहा भएन, डिभोर्स भएको कुरा चाहिँ दुनियाँलाई थाहा भएछ। यो मैले धेरै न्युज हुँदै यो बिहा भएको कुरा सुनेको थिएँ, अहिले विवाहको कुरा सुनेको थिएँ, तर डिभोर्सको कुरा चाहिँ तपाईँको मुखबाट फर्स्ट टाइम सुन्दैछु। अहिले मेरो मुखबाट होइन, मिडियामा हेर्नुहोस्, न्युज हेर्नुहोस्, तपाईँले तपाईँको न्युज कति आएको छ भने तपाईँले हेर्नुपर्छ। तर के भन्नुहुन्छ जस्तो तपाईँको विषयमा, हामीलाई सपोर्ट गर्ने मान्छेले हाम्रो मुभी चलोस् भनेर हाम्रो लागि लेखिदिनु भएको होला नि त? भनेपछि तपाईँहरूको माया गर्ने दर्शकहरूको चाहिँ पक्कै नि हाम्रो माया गर्ने दर्शकको कि पत्रकारहरूको त हाम्रो लागि माया हो। एक दुईजना भए पनि यिनीहरूको त यस्तो भएको थियो अरे, उस्तो भएको थियो अरे होइन, पक्कै पनि हलभित्र छिर्नुहुन्छ हाम्रो हेर्न। जे किसान बस्नेतसँग काम गर्ने प्राविधिक कलाकारहरूले आर्थिक शोषणमा पर्छन् अरे, यो कुरा के हो? यो सब हावा गफ हो होइन। जुन त्यो मलाई केटी घुमाउँछ अरे, केटीसँग बढी लभ गर्दै हिँड्छ अरे भने जस्तै गफ हो। यदि मैले प्राविधिकहरू कलाकारहरूलाई आर्थिक शोषण गर्ने भए होइन, मैले फिल्म बनाउनु थालेँ 59-58 सालदेखि होइन, त्यो बेलादेखिको प्राविधिकहरू अहिलेसम्म मसँग काम गरिरहनु भएको छ होइन। यदि मैले आर्थिक शोषण गर्ने हो भने होइन, त्यही कलाकारहरू किन दोहोरिरहन्थ्यो, त्यही प्राविधिकहरू किन दोहोरिरहन्थ्यो? यो सबै हावा गफ हो। कहिलेदेखि आउनु थाल्यो भने जब मैले तत्त सारे सबै पत्री बनाएँ, म सोलो खेलेर पनि त्यो बेला चलेँ कि, त्यो बेलाको अलिकति चल्तीका हिरोहरूले अब के रे यसलाई डोमिनेट गर्ने भन्दा यसो कुरा त्यो बेला निकालिएको थियो। त्यसपछि ल त फेरि अर्को नै खेल्छु भन्दै मैले होइन, लगभग 7-8 वर्ष भयो मैले सोलो हिरो मात्र खेल्न थालेँ, र मैले खेला फिल्म सबै चल्न थाल्यो कि। अब के गर्ने भन्दा यस्तै हावा गफहरू के, मैले कसैको आर्थिक शोषण गर्छु कि गर्दिनँ, मैले अरूलाई पैसा दिन्छु कि दिँदिनँ भन्ने कुरो त होइन। मसँग काम गर्ने प्राविधिकहरूलाई सोद्धा हुन्छ, कुनै पनि प्राविधिक, चाहे लाइटम्यान होस्, चाहे क्यामराम्यान होस्, चाहे मेरो एडिटर होस्, चाहे मेरो साउन्ड मिक्सिङ गर्ने मान्छे होस्, चाहे मेरो भिएफएक्स गर्ने मान्छे होस्, चाहे ब्याकग्राउन्ड म्युजिक गर्ने मान्छे होस्, चाहे म्युजिकै गर्ने मान्छे होस् होइन, म मात्र त्यस्तो कला के अरे प्रड्युसर हुँ होइन। प्रायः जस्तो सबैलाई म के अरे सुटिङ हुनुभन्दा अगाडि नै के अरे फुल पेमेन्ट गरिदिन्छु, अनि मलाई गिराउन केही हिसाब मलाई आएपछि यस्तो कुरा नि निकाल्छन् कि। एलिनाजी, तपाईँ आर्थिक शोषणमा पर्नु भएको छ कि छैन? त्यस्तो अब हाम्रो अब मुभी सुरु हुनभन्दा पहिला जस्तो जे कुरा भएको थियो त्यस्तै भइरहेछ। अहिले त म उहाँसँग काम गर्दाखेरि केही कुरामा नि म दुःखी छैन। भनेपछि तपाईँले पारिश्रमिक राम्रै पाउनुभयो, तपाईँले त्यस्तो शोषण गर्नु भएन भने? यस्तो पारिश्रमिक पाउने नपाउने त आफ्नो ठाउँमा छ होइन। मैले भने त म केही कुरामा नि उहाँसँग मुभी काम मुभी गर्दाखेरि केही कुरामा नि मलाई त्यस्तो यसले यस्तो गरेन छ्या मेरो लागि मैले क्यानो मुभी गरेको छु भने त्यस्तो मलाई केही पनि भएको छैन। अब म खुसी छु भने अरूले त कति लेस तैँले पारिश्रमिक लेस तपाईँको वचनअनुसार तपाईँले पाउनु भएको छ। यसमा अर्को पनि भनिदिन्छु होइन, कुनै पनि फिल्म लाइनको प्राविधिकलाई सोध्नु, मेरो फिल्म सुटिङ हुने भएपछि होइन अरू फिल्म छोडेर पनि आउनुहुन्छ। त्यसमा कारण छ किनभने होइन अरू फिल्ममा प्रड्युसरहरू डाइरेक्टरहरूले सबलाई कति हेर्छन् के गर्छन् होइन, मेरो फिल्मको सुटिङमा आउनुहोस् कुनै बेला होइन, स्पोर्ट बोयदेखि लिएर लाइटम्यानदेखि लिएर होइन, चाहे क्यामराम्यान होस् चाहे जोसुकै होस् होइन, बिहानदेखि कसले के खान्छ? मैले के अरे बियरमा मात्रै होइन, मेरो हरेक सुटिङमा लाखौँ मुभी लाउँछ। कति जस्तै खाने मान्छे हुन्छ कि म खाएर काममा डिस्टर्ब नहोस्, कसैले खान मन छ भने खाना दिए भनिदिन्छु कि। लाइटका केटाहरू त के अरे एउटा हातमा रिफिल्टर एउटा हातमा बियर लिएर खान्छ खाएर बस्छ मेरो फिल्ममा होइन। हाम्रो क्यामराम्यान पनि हुनुहुन्छ, उहाँहरू क्यामरा खिच्दै बियर तान्दै खिच्नुहुन्छ भने मतलब होइन, म कसैलाई भेदभाव गर्दिनँ, मेरो फिल्ममा आइहेर्नु होइन, अनि र मेरो प्राविधिकहरू अहिलेसम्म गरिरहनु भएको प्राविधिकहरू सोध्नु, जय किसान बस्नेतले उहाँहरूको पैसा कति खाएछ अथवा त्योभन्दा बढी दिएछ भन्नु। भने तपाईँको क्यामरा चाहिँ जडा हो होइन? म चाहिँ हिँड्ने मान्छे प्रायः चढा नै हुन्छन्। मैले तपाईँको फिल्म खिच्दाखेरि
बियर हातमा राखेर खिच्ने क्यारम गतिलो होला त होइन त्यो त गतिलो छैछ नि त असोज पाँच गते थाहा भइहाल्छ नि एकदम त्यो एकदम भला भद्र भला आदमी क्यामराम्यानले खिचाए राम्रो कि मेरो क्यामराम्यानले खिचाए राम्रो भनेर होइन अहिले गीत पनि आइसकेको छ आउट भइसकेको छ फिल्म असोज पाँच गतेबाट आउँदैछ होइन दर्शकहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि मेरो क्यामराम्यानले धुम थ्री जसले खिच्यो धुम टू पनि उसैले खिचायो होइन धुम टू त्यत्रो ब्लकबस्टर भयो मयौँ भन्ने फिल्म पाँचवटा सुद्धा पनि होइन चारवटा फिल्म कताको अहिलेसम्म थाहा छैन धुम टू अनि अर्को कुरो तपाईँ प्रड्युसर नभएको फिल्ममा पनि तपाईँले एग्रिमेन्ट गरेको आधी पैसा चाहिँ कलाकार टेक्निसियनहरूलाई मान्नुहुन्छ अरे खास कुरो के हो के अरे होइन मैले बाहिर फिल्म खेल्दाखेरि जति पैसा ल्याउँछु नि फिल्म सिद्धिने बेलासम्म त्यो पनि हो होइन कहिले के दुःख देखाउँछन् कहिले के दुःख देखाउँछन् होइन अनि म त्यो जस्तै कलाकार मात्र हुँदाखेरि चार किस्तामा आउँछ मसँग बाँकी रहने एउटै किस्ता मात्र हुन्छ जुन डबिङको समयमा आउने मसँग बद्ली भने त्यो लास्टको किस्ता मात्र हो कि बाँकी तिन किस्ता मसँग अहिलेसम्म मैले घरमा एक रुपियाँको केही चिज पनि लाग्छ मेरो फिल्मै सिद्धिन्छ फिल्मै सक्नुहुन्छ घर व्यवहार कसरी चल्छ तर मेरो अरू कामहरू छ नि त मेरो पसल छ मेरो ग्यास डिपो छ मेरो ट्याक्सीहरू छ होइन फिल्मले मात्र त भन्नु म भवै मरिसकेँ तपाईँ झमक्क रिसाइहाल्नुहुन्छ झगडा पनि गरिहाल्नुहुन्छ अरे नि त रिस उठेपछि रिस उठाए बेलामा जतिसुकै हरियो सागपात खाए पनि आँखा देखिँदैन रहेछ भन्ने मैले धुम थ्रीमा डाइलग पनि राखेको छु होइन अनि रिस उठेपछि म मान्छे कोही गन्दै गन्दैन विश्वको सबैभन्दा ठुलो शक्तिशाली राष्ट्रको राष्ट्रपति आए पनि होइन म डराउँदैन सत्य कुरामा म्याक्सिमम् गऱ्यो के हुन्छ सबभन्दा ठुलो सजाय भने ए मृत्युदण्ड त हो नि त्योभन्दा बडो अरू के नै हुन्छ म मर्न कहिले पनि डराउँदैन मलाई कति चिजमा म डराउँछु पनि आफ्नो गल्तीसँग म डराउँछु सत्य पक्षमा रिसाउनुहुन्छ कि असत्य पक्षमा रिसाउनुहुन्छ कहिले काहीँ त्यो बाई मिस्टेक असत्य कुरो पनि रिसाएर आउँछ त्यसको लागि चाहिँ सरी भन्नु त्यसको लागि सरी भए म त्यो त्यो भयो भने म तत्काल सरी पनि भनिहाल्छु धन्यवाद तर त्यो बानी पनि नराम्रो त्यो के अरे पहिला कराउने अनि त्यहाँदेखि पछि हेर्दा सरी माग्ने त्यो बानी पनि गल्ती सुधार्नु त राम्रो हुने होइन होइन सुधार्नु न राम्रो तर केही समय त कोही राम्रो हो कि नराम्रो हो भने त्यसलाई ऊ गर्ने झन् राम्रो हो कि जस्तो लाग्छ मलाई सुधार्दै जानेछु अब मैले पनि सुन्छु जय सर शोभिस सर यस्तो गलत भनेर तर मैले एकदम सम्मान गर्ने शोभिस सर पनि जय सर पनि होइन मैले फर्स्ट टाइम काम गरेको सिरियल हँसाउँछ सिरियल हो एकदम त्यो काम गर्दाखेरि मलाई शोभिस सरले गराएको काम अनि जय सरसँग गरेको काम एकदम मलाई त्यति बेला त मलाई आफूलाई त्यस्तो फिल भयो कि केटी मान्छे गलत हुन्न भने पक्कै पनि केटा मान्छेले केही ऊ गर्दैन भन्ने जस्तो यो फिल्ममा काम गर्ने मान्छेलाई जसले पनि गिराउनु खोज्छ जसले पनि तल पार्न खोज्छ अझ जो मिडियामा आइरहन्छ त्यो मान्छेलाई धेरै त्यसैलाई टार्गेट गरेर नराम्रा नराम्रा कुराहरू भन्ने ओर्ने त्यस्तो बानी धेरै मान्छेको हुन्छ त्यस्तो मान्छेको पछाडि धेरै मान्छे लागेका हुन्छन् तर केटा मान्छे अब कोही पनि ऊ हुन्छ कोही ठिक हुन्छ कोही ठिक हुन्न भन्न मैले सक्दिनँ होइन अब ढुक्क भएर जय सरको शोभिस सरको भरा परे उहाँ ठिक हुनुहुन्छ भन्न नि सक्दिनँ त्यही भएर जे होस् मलाई काम गर्नु ठिक हुनुहुन्छ उहाँहरू मैले चिनेको एक वर्ष भयो मैले तर पहिला पनि सिरियल हँसाउँछमा धेरै काम गर्नेसँगै तर पनि यो मुभी गर्दाखेरि कन्टिन्यू म डेढ महिना जति सँगै भएँ सँगै युनिटमा भएँ होइन तर त्यति बेला त्यस्तो त केटीहरूको पछाडि लाग्ने ओर्ने त्यस्तो देखिनँ किनभने उहाँ कामकै टेन्सनमा भएछ नि त कामको ध्यानमा कामतिरै फोकस गर्नुहुन्छ त्यही भएर मलाई त्यस्तो थाहा भएन म यो बारेमा भन्छु है के अरे सबले देख्यो पछाडि मेरो त्यो कुरा गर्छ अरे भन्छ फिल्म लाइनको मान्छेले मिडियाले होइन मेरो अगाडि चाहिँ केही पनि भन्दैन पछाडि त के भन्छ भन्छ होइन तपाईँलाई जसले सुनायो होइन फिल्म लाइनको जोसुकै मान्छे होस् उनीहरूले होइन एकचोटि मेरो अगाडि आएर भनिदियोस् उनीहरूलाई मसँग के रिस छ के डा छ त्यो चाहिँ मलाई थाहा छैन होइन म जहाँ जाँदा नि एक कुरा सोध्छ क्या कहीँ खोइ कहाँनिर के भयो कुनै त्यो नि मलाई थाहा छैन होइन त्यो ज जसले भन्यो उनीहरूको कोही गर्लफ्रेन्डहरू मैले उसरी ल्याइदिएको थिएँ कि न होइन उनीहरूको कोही मान्छे मैले के गरिदिएको थिएँ कि न त्यो भएर हो कि तर के कारणले भन्नुभयो मलाई थाहा छैन तर म यसमा एउटा कुरा के भन्छु भने होइन जब हात्ती हिँड्छ बजार यस्ता भुस्या कुकुरहरू भुक्छन् हजार म यस्तोलाई बालाइदिन्न कि होइन त्यसको लगानी कति होइन सबैभन्दा महँगो कसले भन्यो फेरि मेरो ठिकठाक लगानीमा हो होइन मिडियम बजेट भनौँ न म अरू जस्तो तिन करोड साढे तिन करोडले भन्दिनँ
जस्ट ठिकठाक बजेटमा एउटा राम्रो फिल्म बनाउन जति बजेट चाहिन्छ त्यति नै बजेट हो। अझ किनभने हाम्रो पब्लिसिटी पाइन्छ, एक्ज्याक्ट बजेट आइसकेको छैन, जस एक करोडको हाराहारीमै हुन्छ। भनेपछि फिल्म बनाउन बजेटको ठुलो भूमिका हुन्छ कि दिमागको ठुलो भूमिका हुन्छ? बजेट पनि चाहिन्छ, सबभन्दा मेन चाहिँ स्क्रिप्ट नै चाहिन्छ। हालसालै एउटा भयङ्कर ठुलो बजेटको दुई चारवटा फिल्म आयो, इनिसियल पनि राम्रो हान्यो तर फिल्म चलेन, किनभने त्यसको भित्री भए जुन चिज चाहिने हो होइन स्क्रिप्ट नै राम्रो थिएन। अनि यदि कथा पटकथा सम्बन्ध राम्रो छैन भने होइन नेपालको सबै स्टार राखेर बनाऊ, अझ पुग्यो नपुगेर आयात गरेर ल्याऊ सलमान खान, आमिर खान, शाहरुख खान होइन, त्यही पनि चल्दैन, स्क्रिप्ट चाहिँ चाहिन्छ कि होइन। भने त जो हिरो चलाएको छ त्यसको फोटो खिचिदिने, हलहलाएर देखाइदिने, सर्ट सर्ट त्यही नै आउनुपर्ने नि मान्छे। मेन चिज भने कथै हो, मेन चिज कथा, कलाकार, त्यो कथा अनुसारले त्यो भूमिका निभाउन सक्ने कलाकार भयो भने त्यो चल्छ। त्यही भएर आजसम्म तपाईँले बनाएको फिल्म पैसा उठाएर त मैले बनाएको फिल्म अहिलेसम्म घाटा चाहिँ खास छैन, खेला फिल्मबाट कुनै फ्लप भयो होला, कोही हिट भयो होला होइन, मैले अहिलेसम्म जति नै फिल्म बनाएँ 16-17 कतिवटा पुग्यो होइन, मैले बनाएको र लेखा फिल्म चाहिँ अहिलेसम्म फ्लप भएको छैन, त्यस पैसा उठाइरहेको छ। अब तपाईँले नबनी नहुने असोज 5 लागि धुम्3 बारेमा दर्शकहरूलाई म के भन्छु भने अब असोज 5 गते आउनै लागिसक्यो होइन, असोज 5 गतेबाट म आफूले बनाएको चलचित्र धुम्3 तपाईँको घर छेउको नजिकको हलहरूमा आउँदैछ अल नेपालै, आफूलाई पाइ पर्ने ठाउँमा गएर हेर्नु होला धुम्3 तपाईँहरूलाई भनेर मैले एकदमै मिहिनेत गरेको छु, फिल्म एकदमै राम्रो बनाएको छ, नत्र म यतिकै कन्फिडेन्ट भएर मनोरञ्जनको 100% ग्यारेन्टी भनेर भन्नै सक्दिनँ। अझ मैले अर्को कुरा नि भने यदि फिल्म राम्रो लाग्दैन भने तत्काल ती काउन्टरमा गएर पैसा फिर्ता लिँदा पनि हुन्छ, भने मतलब एकदम मनोरञ्जनको खजाना छ धुम्3 होइन, असोज 5 गते त्यही चल्दैछ, हलमा गएर हेरिदिनुहोस्। म विश्वस्त छु तपाईँहरूलाई एकदमै मनपर्नेछ, एकदम पेट मिची मिची हाँस्नुहुनेछ, फाइट एक्सन आउँदाखेरि ताली पनि बजाउनुहुनेछ, र जहाँसम्म लाग्छ धुम्2 जस्तै बाहिर निस्किने बेला तपाईँहरूको आँखामा आँसु चाहिँ हुनेछ, भने मतलब यसको सेन्टिमेन्ट पार्ट पनि एकदम राम्रो छ। योभन्दा बढी फिल्ममा के नै चाहियो एन्नाजी? म के भन्न चाहन्छु भने हामीलाई यति बेला हेरेर बसिरहनु भएको दर्शकहरूलाई ए असोज 5 गते हाम्रो मुभी धुम3 रिलिज हुँदैछ अल नेपाल, एकचोटि आफ्नो घर नजिक भएको हल हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो फर्स्ट मुभी पनि हो, धेरै काम त यो फिल्ममा धेरै गरियो, म्युजिक भिडियोहरू धेरै गरेँ तर पनि मेरो मुभी फर्स्ट हो। अनि त्यस्तै गरेर के भन्न चाहन्छु भने हाम्रो यो अहिले जे पिटी न्युजहरू आइरहेछ, अब मलाई थाहा छैन तपाईँहरूको मसँग दुश्मन छ कि जय सरसँग, तर पनि प्लिज यस्तो नचाहिने जेपिटी न्युजहरू नलेखिदिनु, किनभने मलाई यही फिल्ममा अझै धेरै काम गर्न मन छ, यही फिल्ममा अझै निरन्तरता दिइरहनु मन छ, किनभने यस्तो न्युजले गर्दा मेरो उमा पनि नराम्रो ऊ हुनसक्छ, मेरो जिन्दगीमा पनि नराम्रो असर पर्न सक्छ, त्यही भएर यस्तो न्युज नलेखिदिनु होला भन्न चाहन्छु। त्यही हो असोज 5 गते धुम3 नबिर्सिनु होला, असोज 5 गते धुम3।